हेलो नमस्कार मेरो प्रिय दर्शकहरूलाई नमस्कार र हजुरहरूको आज बिचमा म एउटा भिडियो लिएर आइरहेको छु। यो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म बसेर हेरिदिनु होला है। र यहाँ चाहिँ हाम्रो एकजना दाजुको पसल हुनुहुन्छ है र उहाँले चाहिँ बाइकहरूको सिटहरू बनाउने गर्नुहुन्छ है। र तपाईँलाई यहाँको बारेमा है सबै इन्फर्मेसन र लोकेसन सबै यो भिडियोमा दिइरहेको छु मैले। हाम्रो दाजुले कटिङपट्टि लागिरहेछ है र कटिङ गरिराख्नु भएको छ। कटिङ गर्दै हुनुहुन्छ है र अब उहाँले बनाइराख्नु भएको छ भने अब उहाँले कति राम्रो पारा हाम्रो बाइकको सिट बनाउनुहुन्छ रहेछ है। हुन्छ दाजु बस्छु न हेरौँ न। है प्लास्टिक काठ फलाम बाइक है। हाम्रो दाजुले चाहिँ राम्रो पारा बनाउनुहुन्छ है गाडीको सिट है र बाइकको सिटहरू है। साथै यहाँ भिडियोमा तपाईँले हेर्दै हुनुहुन्छ है। म तपाईँलाई सबै देखाइरहेको छु है र बस्दै गर्नुहोस् मेरो भिडियोमा है। साथीहरू एउटा सिट चाहिँ उहाँ दाजुले सक्नु भएको छ अब। र हाम्रो यो अब अर्को सिट है तपाईँको है। यो सिट तपाईँ उहाँले कम्प्लिट गरिदिइसक्नु भएको छ र अर्को सिट छ। अब यो सिट चाहिँ फिट गर्दै गर्छौँ हामी र उहाँले त्यहाँदेखि अर्को सिट बनाउने छ। र तपाईँहरूले बस्दै गर्नुहोस् मेरो भिडियोमा। अलिकति लामै हुन्छ गाइस मेरो भिडियो चाहिँ है। अब अलिकति सबै इन्फर्मेसन म तपाईँलाई यो भिडियोमा दिइरहेको छु है। र हेर्दै गर्नुहोस् तपाईँहरू मेरो च्यानलमा बसेर गाइस है। एउटा चाहिँ हाम्रो एकदम कम्प्लिट भयो है। अर्को चाहिँ रेडी हुँदैछ। यही देखिहाल्नु भयो होला। स्टेप लटले चाहिँ मजाले है। ठिक्क नयाँ एकदम भर्खर किनेर ल्याएको जस्तो अब चाहिँ कम्प्लिट भयो गाइस। अब अर्को रेडी हुँदैछ है। र तपाईँहरू मेरो भिडियोमा बसिराख्नुहोस् है। र तपाईँहरू पनि सबैजना आउनुहोस् है यहाँ दाजुमा है। एकदम कम्ती दाममा गरिदिनुहुन्छ उहाँले है। र काम पनि एकदम स्पिड है, एकदम छिटो है। हाम्रो यो सिट चाहिँ एकदम रेडी भइसकेको छ है। उहाँ हाम्रो दाजुले बनाउनु भएको है। र साथीहरू यहाँ दाजुको दोकानमा तपाईँहरू पनि आउनुहोस् है। र उहाँले
बनाएको सिटको मैले भिडियोहरू तपाईँलाई सबै देखाइसकेको छु है र तपाईँहरू पनि आउनुहोस् है। अहिले साथीहरू हाम्रो यो भर्खरै हामीले सिट बनाएको थियौँ होइन, यो सिट हेर्नुहोस् यहाँ हेर्नुहोस्, उहाँले यति राम्रो पारा बनाइदिनु भएको छ है। हेर्नुहोस् उहाँको हातमा चाहिँ यति ब्युटिफुल ट्यालेन्ट छ है साथी हो, यति राम्रो ट्यालेन्ट छ उहाँको हो त। र साथीहरू हामीले चाहिँ यहाँबाट बनाएको यो भिडियोमा हामीले तपाईँलाई सबै कुरा हामीले इन्फर्मेसन दिइसकेका छौँ। र यो चाहिँ तपाईँको यता यमाहा सोरुम छ है, यमाहा सोरुमदेखि चाहिँ टक्क तपाईँको यहाँ है यो है पसल चाहिँ तपाईँको दाजुको पसल चाहिँ यो हो। यहाँ बोर्ड छ है, यो बोर्ड पनि हेरिरहेको छ तपाईँले होइन, हो यो बोर्डको यता आउनुहोस्, यो बोर्ड हो होइन। र यमाहा सोरुम चाहिँ यो अगाडिको हो, र त्यसको अगाडिपट्टि त्यो के हो भाइ, कुन चाहिँ पिज्जा यहाँ डोमिनोसदेखि अगाडि चाहिँ यमाहा हो, यमाहा सोरुमदेखि चाहिँ टक्क तपाईँको लेफ्ट साइडमा आउँदाखेरि राइट साइडमा है यो दोकान है, यो हेर्नुहोस् है उहाँले बनाउनु भएको गाइस। यहाँ चाहिँ आउनुहोस् तपाईँहरू सबै गाडीको सिटहरू है, बाइकको सिटहरू चाहिँ सबै काम हुन्छ यहाँ, र एकदमै सस्तो दाममा गरिदिनु लाग्यो। अब हामीले है बाइकको सिटहरू सबै कुरो बनाइसकेर चाहिँ हामी केस काट्न गइरहेका छौँ, साथी हो हामी के गर्नु ड्युटी फुर्सद पनि पाउँदैन गाइस है। र यही हो त्यति बेला समय पाएको बेलामा चाहिँ अब है कतै आफ्नो कामहरू है यो सक्यो हामीले होइन। गाइस अब पुग्न लाग्यो हामी उयो बराको दोकान चिन्छ नि तिमी है, यो स्टेट ब्याङ्क छ नि हो एटिएम, यहाँ उयो गाडी राखिरहेको छ क्या, यहाँ चाहिँ एकदमै दामी काट्छ नि त यो भजन दोकानमा चाहिँ गर्नु रहेछ गाइस। अब के गर्नु है अब त्यसो भने भोलि आउने है हामी, अब भोलि आएर काटकुट गरौँ न हेर्छौँ न है। ल गाइस रेडी भयो, भजन दोकानै बन्द रहेछ आज है। र अब फेरि हामी रुमतर्फ फर्किँदैछौँ है गाइस, अब रुम जाँदैछौँ। र गाइस हिजो पनि मैले यस्तै एउटा सानो भिडियो गरेको थिएँ र आज पनि एउटा सानो भिडियो लिएर आइरहेछु है तपाईँको सामु। र मेरो भिडियोलाई लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनुहोस् है गाइस है। अहिले चाहिँ हामी 10 माइलदेखि उकालो कृपया जाने बाटोपट्टि छौँ है, र अगाडिबाट चाहिँ अब लेफ्ट टर्न लिएर चाहिँ अब सर्टकट जानेछौँ नदी हस्पिटल बाटो है, यहाँबाट चाहिँ तपाईँको सर्टकट रोड। ओ खाल्टोमा पऱ्यो यहाँबाट चाहिँ सर्टकट हो गाइस है, हस्पिटल नजिक पर्छ। मेरो साथी थियो र अलिकति त्यसलाई मैले हल्का निकनेमबाट चाहिँ बोलाएको बाँसे भनेर है, सँगै खेलेको साथी हो। यो बाटो चाहिँ तपाईँको मेन एसयुएम बोइस है, एसयुएमआई, म चाहिँ एसयुएमआईको स्टुडेन्ट हो, मेरो स्कुल भएर हामी जानेछौँ है एसयुएमआई। Go marching us when nation boys go marching on the way a new tomorrow guys। यो सङ चाहिँ धेरै नै थर्काएको नि त गाइस वेनेसियम बोइसलाई चाहिँ। यहाँ चाहिँ गाइस एक दुईवटा सोरुम पनि छ है, बाइक सोरुमहरू है, यहाँ चाहिँ सोरुमहरू पनि छ गाइस। यो चाहिँ जिम हो गाइस है, यहाँ जिम गर्नु सक्नुहुन्छ आएर। ल गाइस हामी हाम्रो स्कुल नजिक आइपुगेका छौँ। कति चिसो हाम्रो है, हेभी चिसो त। ट्र्याक लगाउने म पनि अब टोपी लगाएर चाहिँ अब ढल्किनुपर्छ अब, हाम्रो त साह्रै लामो टुर पनि त छ, अन्त टुर भइबस्छ हो। कहिले बाइक राइड हो, एम्बुलेन्स राइड है, कहिले गाडी राइड। लाइफलाई चाहिँ यसरी नै बिताउनुपर्छ गाइस, घुम्दै हाँस्दै खेल्दै। के कसले त्यहीँ राख र दुईवटा बाइक सँगै हुन्छ नि त अन्त। होइन त्यहीँ माथिबाट छिराउँदा त्यहीँ राख्दा भइगयो, जग्गा एडजस्ट पनि भइहाल्छ। ल गाइस हामी आइपुगेछौँ है, र मेरो भ्लगिङ चाहिँ गाइस यहीँसम्म है।